Hello, आज म तिमीहरुलाई नियम रिएक्शन्स इन केमिस्ट्री पढाउँदै छु है मैले यो नियम रिएक्शनलाई पार्ट पार्ट गरेर पढाउँदै छु नियम रिएक्शनमा सुरुमा म पढाउँदै छु फ्राइडेल क्राफ्ट रिएक्शन फर्स्टमा म पढाउँछु फ्राइडेल क्राफ्ट रिएक्शन फ्राइडेल क्राफ्ट रिएक्शन यसको दुईटा टाइप छ वन इज फ्राइडेल क्राफ्ट alkylation and another is Friedel-Crafts acylation Friedel-Crafts alkylation for example timisanga ya kasto huncha yo reaction ma benzene drink hai yo benzene cha benzene sanga ke reaction ta alkyl halide reaction in the presence of anhydrous AlCl3 भनेको यो in the presence of Lewis acid metallic halide भन्दा पनि हुन्छ Lewis acid है and dry ether पनि presence हुन्छ यसमा त्यो भए पनि यसले के दिन्छ त product के दिन्छ त alkyl substituted benzene दिन्छ के alkyl substitute त यहाँ R group आएर के भयो attach भयो हैन अनि यहाँ के भयो त अर्को निक्लिने बेलामा के दिन्छ याक्स याक्स निक्लिन्छ यो AlCl3 पनि निक्लिन्छ है मेकानिजममा देख्छौ त्यो AlCl3 एक्सेस क्याटालिस्ट त्यही भएर यसलाई हामीले डिफाइन गर्न पर्यो भने कसरी डिफाइन गर्छौ भने अल्काइलेसन अफ बेन्जिन विथ अल्काइल हलाइड्स यसलाई अल्काइलेसन गरेको भनेको अल्काइल ग्रुप एड गरेको हो नि त अल्काइलेसन अफ बेन्जिन विथ अल्काइल हलाइड इन द प्रेजेन्स अफ मेटल हलाइड्स in the presence of metal halides for example Lewis acid like AlCl3 known as Friedel-Crafts alkylation reaction in this reaction hydrogen atom of benzene ring hydrogen atom jun benzene ring ma hera na pratyek ma hydrogen atom cha ta haina yaha ko euta hydrogen atom replaced huncha this hydrogen atom is replaced by alkyl group r group le ke huncha ta replaced huncha it is called the Friedel-Crafts alkylation reaction है र यसको एक्जाम्पल हेरौँ आर ग्रुपलाई हामीले CH3 राखेर हेरौँ एकचोटि दिस इज बेन्जिन एन्ड अर्को सट्टामा CH3 ल हेलाइट ग्रुप पनि राख्छु ल क्लोरिन राखेँ इन द प्रेजेन्स अफ एनहाइड्रस AlCl3 है तर ड्राइथर पनि राखिन्छ अनि हिट गरिन्छ के हुन्छ त यहाँनिर के सब्सिट्युट भएर अल्काइल ग्रुप सब्सिट्युट हुन्छ CH3 सब्सिट्युट हुन्छ होइन यहाँ के आउनु पऱ्यो यहाँ Cl आउनु पऱ्यो It is Friedel-Crafts alkylation reaction. अब यसको मेन त हामीलाई जान्न परेको मेकानिजम है मेकानिजम अफ Friedel-Crafts alkylation reaction. यसको मेकानिजममा के हुन्छ भने नि फर्स्टमा फर्स्ट स्टेप भनेको यसमा पहिला इलेक्ट्रोफाइल जेनेरेट हुन्छ है फर्स्टको स्टेप हो जेनेरेसन अफ इलेक्ट्रोफाइल हामीसँग छ ल यसलाई लिएर गर्छु म यो इक्जाम्पलले लिएर मसँग छ यो मिथाइल क्लोराइड होइन यहाँनिर के छ भने CH3Cl है CH3Cl छ अनि यहाँ AlCl3 पनि छ हो AlCl3 हेर त AlCl3 इज इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड है इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड यसलाई लुइस एसिड भन्छौँ नि होइन हामीले अलरेडी यो फिजिकल केमिस्ट्रीमा पढिसकेका हुन्छौँ लुइस एसिड हो यो इलेक्ट्रोन डेफिसियन्ट भनेको एल्युमिनियममा एएल हेर त एल्युमिनियमको बाहिरपट्टि कतिवटा तिनवटा इलेक्ट्रोन भ्यालेन्स सेलमा अनि क्लोरिनले कन्ट्रिब्युट गरेको तिनवटा हेर है क्लोरिनले कन्ट्रिब्युट गरेको तिनवटा गर्दा यो टोटलमा के भयो यसको टोटल छवटा मात्रै इलेक्ट्रोन पाए होइन अक्टेटुले स्टेबल हुन पाएन त्यही भएर के भन्छ इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड भनिन्छ है इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्डले जहिले पनि इलेक्ट्रोन खोजिरहेको हुन्छ अब हेर न यहाँ क्लोरिनसँग तिनवटा लोन पेयर अफ इलेक्ट्रोन छ अब के गर्ने त AlCl3 इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्डले के कम्पाउन्डले इलेक्ट्रोन खोजिरहेको हुन्छ भनेपछि यसले यसलाई के दिन्छ इलेक्ट्रोन दिन्छ है अब के भन्छ त है CH3 होइन अब यो बोन्ड बन्न थाल्छ यहाँ यहाँ है Cl यो खासमा यसले आफ्नो इलेक्ट्रोन दिएको भने चाहिँ बनाउने कोअर्डिनेट बोन्ड हो तर हामीले यसरी देखाउँदा भइहाल्छ AlCl3 होइन अब हेर यहाँ क्लोरिनले इलेक्ट्रोन यतातिर यहाँ हेर यो क्लोरिनले लाइक इलेक्ट्रोन दिइरहेछ यसले इलेक्ट्रोन खिचिरहेछ भने चाहिँ बोन्ड कहाँबाट यहाँबाट ब्रेक हुन्छ यो प्लस अब यो माइनस छँदैछ हो कि होइन यो प्लस यो माइनस यसलाई हामीले CH3 प्लस
AlCl4 minus लिखता हुन्छ बुझ्यौ नि हैन यस्तो भयो यहाँ के भयो त इट इज इलेक्ट्रोफाइल जेनेरेसन अफ इलेक्ट्रोफाइल फर्स्ट स्टेप इज जेनेरेसन अफ इलेक्ट्रोफाइल सेकेन्ड स्टेपमा एट्याक अफ इलेक्ट्रोफाइल इलेक्ट्रोफाइल जुन जेनेरेस भयो जेनेरेट भयो त्यसले एट्याक गर्छ बेन्जिन रिङमा बेन्जिन रिङ कस्तो छ हेर त ए यस्तो छ यो इलेक्ट्रोन यहाँ गयो हो यहाँ हाम्रो सिएच थ्री प्लस छ यसले गएर यहाँ एट्याक गर्छ कस्तो बन्छ त हेर है यहाँको इलेक्ट्रोन यो पाई इलेक्ट्रोन यहाँ मुभ भएपछि यो कार्बनमा पोजिटिभ चार्ज डेभलप हुनै पर्यो हामीले रेजोनेन्समा पढाएको छ होइन अब यहाँ गएर सिएच थ्रीले एट्याक गर्यो यसको जुन हाइड्रोजन छ यो एजिटिज छँदैछ ठिक छ यहाँ हेर न यो कार्बन एसपी थ्री हाइब्रिडाइज छ कि राम्रोसँग हेर त एउटा दुईवटा तिनवटा चारवटा फोर सिग्मा बन्ड भयो भने एसपी थ्री हाइब्रिडाइज यहाँ कतिवटा छ इच कार्बन इन बेन्जिन रिङ इज एसपी टू हाइब्रिडाइज तिनवटा सिग्मा बन्ड छ त्यही भएर एसपी टू छ सो इट इज एरोमेटिक अब यो हेर न एसपी थ्री हाइब्रिडाइज भएपछि नो लङ्गर प्लानर सो इट इज नन एरोमेटिक नन एरोमेटिक अब हेर यो रेजोनेन्समा जान जान सक्छ नन एरोमेटिक भए पनि यो कम्पाउन्ड चाहिँ स्टेबल छ किन इट अन्डरगोज रेजोनेन्स रेजोनेन्समा यो कसरी जान्छ हेर है प्लस सिग्मा पाई हेर त भनेपछि अब के हुन्छ भने यो यहाँ आउँछ है हेर है ध्यान दिएर यो बोन्ड यहाँ आउँछ मैले यो सिएच थ्री मात्रै लेखेँ है यहाँनिर अहिले सिएच थ्री त्यहाँ यो यहाँ गयो यो कार्बनलाई लस भयो इलेक्ट्रोन यहाँ पोजिटिभ चार्ज आयो फेरि पाई सिग्मा किन पाई सिग्मा पोजिटिभ छ फेरि यो कहाँ आउँछ यहाँ आउँछ है मैले यसलाई यसरी देखाएँ रेजोनेन्स जस्ट तिमीलाई बुझ्नको लागि हेर त यो यहाँ आयो यहाँ यो कार्बनले पोजिटिभ चार्ज पायो होइन अब भनेको त अरू त फेरि फर्काएर जानु भनेको उस्तै यताको जस्तै भन्नु त हो नि भने यसको रेजोनेन्स यतिसम्म जान सक्दो रहेछ हो अब के भयो त यसको तिमीलाई रेजोनेन्स हाइब्रिड ड्र गर्न पऱ्यो भने रेजोनेन्स हाइब्रिड ड्र गर्नु पऱ्यो भने पोजिटिभ चार्ज कहाँ छ यहाँ छ यहाँ छ अनि यहाँ छ हो कि होइन भनेपछि हामीले रिङमा यसरी लेख्ने चलन छ नि त यतिमा पोजिटिभ चार्ज छ यो के हो त सिएच थ्री हो हो सिएच थ्री हो यहाँ याच पनि छ लेख या नलेख यहाँ याच पनि छ इट इज कल्ड सिग्मा कम्प्लेक्स यसलाई हामीले के भन्छौँ थाहा छ सिग्मा कम्प्लेक्स है यहाँ हेर न न्यू सिग्मा बोन्ड इज फर्म नयाँ सिग्मा बोन्ड फर्मेसन भयो नि त यसमा होइन त्यही भएर यसलाई के भनेको हामीले सिग्मा कम्प्लेक्स है अब यो सिग्मा कम्प्लेक्स बनिसकेपछि यहाँ हेर यो पनि सिग्मा कम्प्लेक्स हो यो पनि त सिग्मा कम्प्लेक्स हो नि हामीले जस्ट यसको स्ट्रक्चर यसको यो पनि हो यो पनि हो यो फर्स्ट स्ट्रक्चर सेकेन्ड स्ट्रक्चर थर्ड स्ट्रक्चर इट इज रेजोनेन्स हाइब्रिड हो नि होइन अब यो जुन नन एरोमेटिक कम्पाउन्ड छ नन एरोमेटिक कम्पाउन्डले फेरि एरोमेटिसिटी रिगेन गर्न खोज्छ फेरि एरोमेटिसिटी के गर्न खोज्छ त रिगेन गर्न खोज्छ है अब त्यसको लागि के हुन्छ अब ओल्ड इलेक्ट्रोफाइलको रिमुभ हुन्छ रिमुभल अफ खासमा यो हाइड्रोजन रिमुभ भएर जान्छ है हेर कस्तो हुन्छ हामीसँग कम्पाउन्ड यो छ के छ हामीसँग मैले यहाँ रिमुभल अफ थर्ड स्टेपमा लेखेँ रिमुभल अफ एच प्लस है हाइड्रोजन रिमुभ हुन्छ है अन्त म यसलाई ओल्ड इलेक्ट्रोफाइल भने पनि हुन्छ त्यो पुरानो इलेक्ट्रोफाइल चाहिँ हटेर जान्छ कि रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल के हुने रहेछ हेर त ए तिमीसँग के छ यहाँ यस्तो छ होइन यहाँ सिएच थ्री छ यहाँ याद छ देखिरहेको छौ नि होइन यहाँ याद छ हो अब यो हाइड्रोजन रिमुभ हुनको लागि यहाँ हेर एकचोटि यो जुन हाइड्रोजनसँग इलेक्ट्रोन छ यसले एरोमेटिसिटी गेन गर्नको लागि यसले आफ्नो इलेक्ट्रोन यहाँ दिन्छ हो यहाँ दिन्छ अनि आफू याच प्लस रिमुभ भएर जान्छ याच प्लसलाई इजिली कसले एक्सेप्ट गर्छ त बेसले बेस भनेको हाम्रो एएलसिएल फोर माइनस बनेको छ कि छैन सुरुमा भनेको छ नि होइन हो त्यो एएलसिएल फोरले यसलाई लिन्छ होइन बन्छ के त अब हेर त यो यहाँ गयो भनेपछि यहाँ के बन्यो ए यो बोन्ड जस्ताको तस्तै फिर्ता आयो सिएच थ्री ग्रुप एट्याच भयो प्लस याच एएलसिएल फोर भनेपछि खासमा यसरी निक्लिन्छ याचसिएल प्लस एएलसिएल थ्री हेर है एएलसिएल थ्री जस्ताको तस्तै निक्लियो सो हियर एएलसिएल थ्री एक्स इज क्याटलिस्ट फ्राइडल क्राफ्ट रियाक्सनमा के हुँदो रहेछ फर्स्टमा इलेक्ट्रोफाइलको जेनेरेट हुन्छ हो लुइस एसिड जुन क्याटलिस्ट छ हाम्रो लुइस एसिड इलेक्ट्रोन डेफिसियन्ट हो यो इट इज इलेक्ट्रोन डेफिसियन्ट इलेक्ट्रोन डेफिसियन्टले इलेक्ट्रोन सिक गरिरहेको हुन्छ जबकि यहाँ अल्काइल हेलाइडमा इलेक्ट्रोन के छ बढी छ क्लोरिनसँग अनि यसले आफ्नो इलेक्ट्रोन डोनेट गर्छ यसलाई अनि यहाँ बोन्ड ब्रेक भएर इलेक्ट्रोफाइलको जेनेरेसन हुन्छ देन एट्याक अफ इलेक्ट्रोफाइल टु द बेन्जिन रिङ
इलेक्ट्रोफाइलले बेन्जेनिङमा एट्याक गर्नको लागि यहाँ एउटा ठाउँ त क्रिएट गर्नु पर्यो नि त, जहाँ इलेक्ट्रोन डेन्सिटी छ त्यहाँ एट्याक गर्नु पर्यो। त्यसको लागि इलेक्ट्रोन यहाँ मुभ हुन्छ, यहाँ इलेक्ट्रोन डेन्सिटी बढ्छ, कहाँ एट्याक गर्ने भन्ने कुरामा हो यो होइन। त्यसपछि यहाँ आएर के भयो, इलेक्ट्रोफाइलले एट्याक गर्यो, अब यो के भयो त नन एरोमेटिक बन्यो। त्यसैलाई मैले यहाँ रिपिट गरिरहेको छु, एट्याक अफ इलेक्ट्रोफाइल, ए इलेक्ट्रोफाइलको एट्याक गरिरहेछ। यहाँ इलेक्ट्रोन गयो, कार्बनमा पोजिटिभ चार्ज डेभलप भयो, होइन कस्तो बन्यो त, यस्तो खालको बन्यो। इट इज नन एरोमेटिक बट स्टेबल ड्यु टु रेजोनेन्स, हेर न रेजोनेन्समा गयो, होइन रेजोनेन्समा गएपछि यसले सिग्मा कम्प्लेक्स फर्मेसन गयो, इट इज कल सिग्मा कम्प्लेक्स है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा यहाँ त इलेक्ट्रोफाइलको सब्स्टिट्युट भइरहेछ नि त, होइन यो ओल्ड इलेक्ट्रोफाइल निक्लिएर न्यू इलेक्ट्रोफाइल के भइरहेछ त एड भइरहेछ। सो इट इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा फर्मेसन अफ सिग्मा कम्प्लेक्स इज भेरी इम्पोर्टेन्ट। देन रिमुभल अफ एच प्लस भनेको ओल्ड इलेक्ट्रोफाइल, ए इलेक्ट्रोफाइल रिमुभ हुनको लागि यसले आफूसँग भएको इलेक्ट्रोन बेन्जिन रिङलाई दियो अनि एच प्लस, होइन यो एज एच प्लस निक्लेर गयो, एच प्लसलाई कसले एट्याक गर्यो, बेसले, इट एक्स एज बेस माइनस आयो त एनआनहरू बेसको काम गरिरहेको हुन्छ, हो कि हेर त है। त्यसपछि निक्लियो के त यसरी अल्काइल बेन्जिन, यसको नाम के हो, कमन नेम टोलुइन होइन, मिथाइल बेन्जिन भन्छ होइन, यसलाई मिथाइल ग्रुप एट्याच भयो नि त अल्काइल बेन्जिन है, मिथाइल बेन्जिन यसरी फर्मेसन भयो। दिस इज द मेकानिजम अफ फ्राइडेल क्राफ्ट अल्काइलेसन। यदि हामीले यहाँ यदि यो रियाक्सनमा हामीले हाइड्रेटेड एएलसिएल थ्री लिएको भए, हाइड्रेटेड एएलसिएल थ्री एएलसिएल थ्री लिएको भए के छ, वाटरसँग के हुन्छ, एएलसिएल थ्री छ हो कि होइन, भनेको हाइड्रेटेड भनेको त यसले अक्सिजनकै वाटरसँग भएको अक्सिजनसँगकै लोन पेयर लिन्थ्यो के, त्यसले गर्दा यसले कहाँ गएर त्यो अल्काइल हेलाइडबाट त त्यसले इलेक्ट्रोन लिन पाएन नि त, जसले गर्दा इलेक्ट्रोफाइल जेनेरेसन हुन पाउँथेन है त। ल अब हामी फ्राइडेल क्राफ्ट एसाइलेसन रियाक्सन पढौँ है, फ्राइडेल क्राफ्ट एसाइलेसन, फ्राइडेल क्राफ्ट एसाइलेसन। हेर त फ्राइडेल क्राफ्ट एसाइलेसनमा के हुन्छ, ल यहाँ म इक्जाम्पल दिन्छु। बेन्जिन रिङमा गएर एसाइल ग्रुप इन्ट्रोड्युस हुन्छ सिम्पली भन्नुपर्दा है, र यहाँ आरसिओएक्स ग्रुप मैले यहाँ राखेँ होइन, आरसिओएक्सको प्रेजेन्समा होइन एन हाइड्रस एएलसिएल थ्री है, द प्रेजेन्स अफ सल्भेन्टको फर्ममा इथर होइन, इन्ट्रोड्युस के हुन्छ त एसाइल ग्रुप इन्ट्रोड्युस हुन्छ है, एसआइएल ग्रुप सिओआर इन्ट्रोड्युस भयो, यहाँ निक्लियो एचएक्स हो। हेर एउटा इक्जाम्पल यो यसको पनि, इक्जाम्पलबाट हामीलाई मेकानिजम बुझ्न सजिलो हुन्छ होइन, अरू पनि यसको रियाक्सन चाहिँ लेखौँला इक्जाम्पलहरू। यो बेन्जिन रिङ भयो, मैले आरको सट्टामा सिएच थ्री सिओएक्सको सट्टामा सिएल लिएँ है, एनहाइड्रस एनहाइड्रस एएलसिएल थ्री होइन, यसरी लिएँ मैले, अनि यहाँ गएर कुन ग्रुप इन्ट्रोड्युस गराएँ मैले, सिओ अर्को सट्टामा के छ यहाँ सिएस थ्री प्लस, यहाँ निक्लिने भयो के या सिएल, हेर त दिस इज आवर बेन्जिन। यो के हो त हाम्रो इथानोइल क्लोराइड होइन, इथानोइल क्लोराइड भयो, यसलाई भन्दाखेरि हामीले इथानोइल ओइल क्लोराइड भनिन्छ नि होइन, इथानोइल क्लोराइड है, यसलाई एसिटाइल क्लोराइड पनि भनिन्छ है। अब हेर त है त्यसपछिबाट यहाँ के भयो त, यसलाई हामीले सिओसिएथ्रीलाई एसाइल ग्रुप भन्छौँ है, यसको नाम चाहिँ के भयो त एसिटोफिनोन है। मेकानिजम अगाडि बुझेपछि यो सरसर्ती छ, त्यही भएर फर्स्ट मेकानिजम के हो त जेनेरेसन अफ इलेक्ट्रोफाइल है, इलेक्ट्रोफाइलको जेनेरेसन हो होइन, कहाँबाट जेनेरेसन हुनु पऱ्यो त, जेनेरेट हुनु पऱ्यो त यहीँबाट सिएस थ्री सिओसिएल होइन, केले त एएलसिएल थ्री लुइस एसिड हो, इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड हो, क्लोरिनसँग के छ त है लोन पेयर अफ इलेक्ट्रोन छ है। अब यसले आफ्नो इलेक्ट्रोन यहाँ दिन्छ, हुन्छ के त सिएस थ्री सिओ यहाँ है, यहाँनिर हो नि त बोन्ड ब्रेक हुने, अब सिएल यो कहाँ गएर एएलसिएल थ्री आफ्नो इलेक्ट्रोन यता खिचेपछि यहाँबाट बोन्ड ब्रेक हुनु पऱ्यो, यो प्लस हुनु पऱ्यो, यो माइनस हुनु पऱ्यो, अर यसलाई हामीले यसरी लेख्दा हुन्छ सिएस थ्री सिओ प्लस होइन, प्लस के आयो त एएलसिएलको माइनस जेनेरेट भयो। सेकेन्ड स्टेप भनेको एट्याक अफ इलेक्ट्रोफाइल हो है टु द बेन्जिन रिङ होइन। अब त्यसको लागि
बेन्जिन रिङ हामीसँग छ ए बेन्जिन रिङ हैन के गर्न पर्यो यसले आफू प्रिपेयर हुन पर्यो इलेक्ट्रोन दिनको लागि हामीसँग CH3CO+ चाहिँ के छ त इलेक्ट्रोफाइल छ हैन यसले अट्याक गर्न पर्यो के हुन्छ त बम बन्छ के त हेर अघि जस्तै हुने हो हैन यहाँ पोजिटिभ चार्ज आउन पर्यो किनभने यो इलेक्ट्रोन यता डोनेट गरेको यहाँ पोजिटिभ चार्ज अरु बन्ड जस्ताको तस्तै हेर न यो र यो बन्ड ए जस्ताको तस्तै लेखिरा छु मैले यहाँ गएर कुन ग्रुप अट्याच हुन पर्यो त COCH3 ग्रुप अट्याच हुन पर्यो हैन यहाँ हेर है यसको हाइड्रोजन पनि जस्ताको तस्तै छ त्यही भएर यहाँ पनि सिग्मा कम्प्लेक्स फर्मेसन हुन्छ सिम्पली अब म रेजोनेंस तिर गइन यसलाई यहाँ लैदेऊ फेरि यसलाई यहाँ लैदेऊ यो गर्दा एउटा रेजोनेंस हाइब्रिड कस्तो फर्मेसन हुन पर्यो त हेर है यतिमा प्लस चार्ज आउँदो रहेछ यसमा यसमा र यसमा प्लस चार्ज आउँदो रहेछ ओके न यहाँ हामीले प्लस लेख्छौँ है यहाँ के छ त COCH3 ग्रुप छ है यहाँ मैले याच पनि लेख्दिएँ है इट इज सिग्मा कम्प्लेक्स यो के हो त नन एरोमेटिक हो एरोमेटिसिटी ब्रेक गर्यो यसले थर्ड स्टेपमा के हुन्छ त हाम्रो रिमुभल अफ याच प्लस हो अर ओल्ड इलेक्ट्रोफाइल होइन के हुने रहेछ यहाँ हेर है ए यहाँ हेर है ध्यान दिएर हेर हामीसँग यस्तो छ यहाँ COCH3 छ है अब के छ त यहाँ प्लस चार्ज छ होइन यहाँनिर हाइड्रोजन पनि छ हाइड्रोजनसँग भएको इलेक्ट्रोन यहाँ दिन्छ यो याच प्लस जान्छ होइन यसलाई कसले लिन्छ त AlCl4- बेसले लिन्छ होइन ए बेसले लिन्छ अब त्यो बन्यो रिङमा के बन्यो त एसआइल ग्रुप आएर एड भयो यहाँ यहाँ हेर है यहाँ छ सरी है यहाँ यहाँ छ यहाँ छ बन्ड त्यसपछि यहाँ आयो यो इलेक्ट्रोन कहाँ आयो त यहाँ आयो यहाँ के ग्रुप आयो त COCH3 आयो होइन प्लस चार्ज पनि अट्यो भयो कि त यो याच यहाँ आउँदाखेरि HCl पनि भयो AlCl3 पनि भयो यसरी AlCl3ले क्याटलिस्टको काम गर्यो अर्को एउटा एक्जाम्पल हेरौँ फ्राइडेल क्राफ्ट एसाइलेसनको होइन बेन्जिन रिङमा गएर एनहाइड्राइड एसिड एनहाइड्राइड ग्रुप एट्याच भयो भने पनि CH3 CO O COCH3 यो ग्रुप होइन इन्ट्रोड्युस भयो भने पनि एनहाइड्रस AlCl3 है ड्राई त इथर हिट गरेर राखे पनि हुन्छ यसलाई होइन भयो भने यहाँ पनि एसआइल ग्रुप इन्ट्रोड्युस हुन्छ कसरी इन्ट्रोड्युस हुन्छ भने हेर है बेन्जिन रिङमा COCH3 त इन्ट्रोड्युस हुन्छ नै प्लस यहाँ फर्मेसन हुन्छ CH3COO याचेर है यहाँनिर गएर इलेक्ट्रोफाइल जेनेरेट हुन्छ यता यो सिमेट्रिकल छ यता भयो नि भयो यता भए पनि भयो होइन फर्स्ट स्टेप भनेको तिम्रो के हो त जेनेरेसन अफ इलेक्ट्रोफाइल हो इलेक्ट्रोफाइल जेनेरेसन हुन्छ कहाँ गएर त यहाँ AlCl3ले इलेक्ट्रोन कहाँबाट लिन्छ यहाँबाट लिन्छ है AlCl3ले यहाँबाट लिन्छ होइन अनि भएपछि यो बोन टुट्छ यहाँ पोजिटिभ चार्ज डेभलप भयो होइन यसले गएर बेन्जिनिङमा एट्याक गर्छ CH3CO भयो है फाइनल्ली त्यो याद चाहिँ केसँग एट्याच हुने भयो CH3COO- माइनस हुँदैछ याद चाहिँ यहाँ हेर है AlCl3ले यसलाई एट्याक गर्दाखेरि यसैमा ओमै आएर यो पनि त एट्याच हुने हो नि AlCl3 हो कि होइन अनि यो याच गएर फाइनल्ली फर्स्टमा तिम्रो इलेक्ट्रोफाइल जेनेरेसन भयो CH3 हेर है यहाँ कसरी जेनेरेसन हुन्छ पनि देखाउँछु म CH3CO हेर है ओ यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ COCH3 AlCl3 होइन यसलाई यसले इलेक्ट्रोन दिन्छ के भन्ने भयो हेर त है CH3CO हेर है यहाँ यो बोन्डलाई मैले टुटेको देखाएँ ओ होइन यहाँ गएर COCH3 जस्ताको तस्तै छ है यहाँ आएर AlCl3 एट्याच गरिदेऊला ठिक छ अब यो बोन्ड त हेर न यसले त यता तान्ने भयो नि त यो बोन्ड ब्रेक हुन पऱ्यो भनेपछि यहाँ पोजिटिभ आउनु पऱ्यो अरूमा माइनस आउनु पऱ्यो होइन अब के हुने यसले गएर एट्याक गर्छ सेकेन्ड स्टेपमा बेन्जिनिङमा यसले एट्याक गरेपछि के हुने रहेछ ए हेर यहाँ है यसले यो यहाँ दिन्छ CS3 अरू त जस्ता तस्तै हो CO प्लसले एट्याक गर्यो बन्यो के त सिग्मा कम्प्लेक्स फर्मेसन हुन पऱ्यो होइन सिग्मा कम्प्लेक्स यहाँ पोजिटिभ चार्ज आउनु पऱ्यो यहाँ के हुने भयो COCS3 होइन यहाँ याच पनि छ यो सिग्मा कम्प्लेक्स भयो फाइनल्ली थर्ड स्टेपमा के हुन पऱ्यो त थर्ड स्टेपमा रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल हुनु पऱ्यो रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल होइन ए सिओ
यसको माइनसले गएर एट्याक गर्नु पर्यो नि त. यहाँ माइनस चार्ज छ नि त, यहाँ माइनस चार्ज छ, हो कि होइन? यो टोटल्ली यसलाई एट्याक गर्दाखेरि मैले यसलाई यसरी लेखेँ, OCOCH3. तिमीले यसलाई यसरी लेख्न सक्छौ, यहाँ AlCl3, अथवा एट्याच नगरिकन पनि लेख्न सक्छौ. माइनस भयो भने यसले यसलाई एट्याक गर्नु पर्यो होइन, बेस यहाँ आउनु पर्यो. एच प्लस चाहिँ के हुने भयो त फाइनल्ली, सी हेर है यहाँ ए COCH3 प्लस हो. अब हेर है, CH3COOH हुने भयो, CH3COOH हुने भयो, AlCl3 जस्ताको तस्तै निक्लिने भयो. त्यही भएर AlCl3 के काम गरे त लुइस एसिडको काम गरे. यसरी हामीले मेकानिजम देखाउन सक्छौँ है. फ्याटेड क्राफ्ट अल्काइलेसन र एसाइलेसनको मैले एउटा भिडियो बनाएँ नेम रियाक्सनमा होइन, त्यसपछि बाँकी भिडियोमा म अरू नेम रियाक्सन पढाउँछु है त. थ्याङ्क यू.